यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज चाहिँ नेपालमा चाहिँ फेरि प्रतिनिधि सभा विघटन भएको छ। यसको बारेमा तपाईको राय के छ, तपाईको बुझाइ के छ, यसको बारेमा केही जानकारी दिनुहोस् न। असंवैधानिक ढङ्गबाट दोस्रो पटक गरिएको संसद विघटन कुनै पनि हालतबाट मान्य छैन। आज कोरोनाको कारणले गर्दाखेरि देश आक्रान्त र भयभीत भएको बेलामा असंवैधानिक ढङ्गबाट संसद विघटन गर्ने र चुनावी रटान लगाउने कुरा यो बिल्कुल असुहाउँदिलो भइरहेको छ। यसको यो चाहिँ कुनै समय र सन्दर्भ पनि मिलिरहेको छैन। त्यसैले यो असंवैधानिक छ। यसले लोकतन्त्रको मूल्य मान्यता, संघीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान र व्यवस्थामाथि नै प्रहार भएको छ। केपी ओलीको हिजोको जुन बैलगाडे सिद्धान्त अथवा धारणा थियो, त्यो सबै कुरालाई बाहिर मानिसहरूले जसरी भनिरहेका थिए, आज यो घटनाक्रमलाई एकपछि अर्को हेर्दै आउँदाखेरि वास्तवमै उनी यो व्यवस्थाप्रति, यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानप्रति अनुदार रहेछन्, यो प्रति उनको असाध्यै ठुलो वितृष्णा रहेछ भन्ने कुरा चाहिँ आज पछिल्लो चरणमा देखेको छ। त्यसैले यो प्रतिगमनकारी निर्णय मात्रै होइन कि यो व्यवस्था विरोधी र व्यवस्थाको रक्षक, व्यवस्था स्थापना गर्नेहरूको बिचको यो लडाइँ र सङ्घर्ष हो। त्यसैले यो नेपाली जनताले धेरै ठुलो बलिदान गरेर प्राप्त गरेको यो आजको जुन व्यवस्था हो, यो व्यवस्थालाई बचाउनको निम्ति हामीले, हाम्रो पार्टीले सम्पूर्ण रूपले हामीहरूले भनेका छौँ, प्रतिगमनकारी यो निर्णय असंवैधानिक संसद विघटनको विरुद्धमा सशक्त प्रतिवाद गर्ने भनेर भनेका छौँ। महामारीको यो बिचमा पनि हामी सशक्त प्रतिवाद गर्छौँ, गरिनु आवश्यक छ। अहिले महामारीको लहर चलिरहेको छ होइन। महामारीको लहरमा अहिले फेरि अब विरोध गरेर अब सडकमा हिँड्ने सम्भावना पनि कम छ। अब कसरी विरोध गर्नुहुन्छ र कसरी योलाई अब फेरि असंवैधानिक ढङ्गले गरिएको यो विघटनलाई कसरी प्रस्ताव पार्नुहुन्छ हजुरहरूले? यो जुन ढङ्गबाट हिजो राजा महाराजाहरूले जतिखेर चाडपर्वहरू हुन्छ त्यस बेलामा महत्त्वपूर्ण निर्णयहरू गर्थे। तपाईँहरू हामी सबैलाई थाहा छ कि पारसलाई हिजो दसैँको समय अवसरमा जनताहरू सबै चाडबाडमा केन्द्रित भएको बेलामा युवराज घोषणा गरिएको थियो। आज महामारीले देश यस्तो भएको बेलामा केपी ओलीले आफ्नो कुत्सित उद्देश्य मनसाय यही बेलामा संसद विघटन गर्ने मनसाय बाहिर ल्याउनु पनि त्यो राजाको, हिजो जनताहरू महामारीले घरबाट बाहिर निस्कन नसक्ने लकडाउनको समय भएको मौका छोपेर जे गर्न खोजेको छ, यो हिजोको राजा महाराजा र आजको ओली शैलीको कुनै भिन्नता छैन। हिजो राजा महाराजाहरूले पनि मध्यरातमा संसद विघटन गर्थे, आज केपी ओलीले, विद्या भण्डारीले पनि मध्यरातमा संसद विघटन गरेका छन्। यो संयोग पनि होला, तर आज हामीले देखिरहेका छौँ जसरी जनताको विरुद्धमा हिजो राजा महाराजाहरूले कदम उठाउँथे, भूमिका निर्वाह गर्थे, आज निर्वाचित भएर आएको नयाँ तानाशाह केपी ओलीले पनि त्यस्तै गर्न जो खोजिरहेका छन्। तर हामी इतिहासलाई के बिर्सनु हुँदैन भन्ने कुरा चाहिँ दोहोऱ्याउन चाहन्छौँ भने जसले हिजो जनताको विरुद्धमा, अग्रगमन र परिवर्तनको विरुद्धमा यस प्रकारले जनतालाई झुक्क्याएर, जनता एउटा चाहिँ समस्यामा परेको बेलामा अथवा एउटा बाध्यतामा भएको बेलामा यस्ता प्रकारका जुन निर्णयहरू, मध्यरातमा निर्णयहरू गरियो, त्यो निर्णय गरिएका राजा महाराजाहरू आज सङ्ग्रहालयमा कैद भएका छन्। तिनीहरू इतिहासको एउटा पाना भएका छन्। हामी एकदम स्पष्टका साथ भन्न चाहन्छौँ कि केपी ओली र विद्या भण्डारीले आज देशका निम्ति संविधान र अग्रगमन परिवर्तनको विरुद्धमा आज जुन कदम उठाएर जुन प्रकारको चाहिँ आज उहाँहरूले चाहिँ यसमा खुसी मनाइराख्नु भएको छ, उहाँहरूलाई जुन प्रकारको आनन्द लागिरहेको छ, अब निकट समयमा नै उहाँहरूको हविगत पनि हिजोको राजा महाराजाको जस्तै हुन्छ र उहाँहरू पनि इतिहासको एउटा चाहिँ पाठ बन्नुहुन्छ र त्यो नेपाली जनताले, नेपालको राजनीतिक इतिहासले त्यो कुरा यथाशक्ति चाँडो देख्नेछ, बनाउनेछ। पहिलो संसद विघटन भयो। पहिलो संसद विघटनलाई विभिन्न पार्टीहरूले चाहिँ विरोध गरेर सर्वोच्च अदालतले पनि त्यसलाई खारेज गर्यो र फेरि त्यही कदम फेरि दोहोरिएको छ। यो दोहोरिनुमा चाहिँ यसको मुख्य उद्देश्य के छ र यो कसरी दोहोरिन गयो, यसको बारेमा के हजुरलाई जानकारी छ? यसको बारेमा जानकारी होइन, यो आम जनता जान्दछ। केपी ओली आज कसैको गोटी हो। केपी ओली मध्यरातमा विदेशीहरूसँग डिनर गराएको कुरा नेपाली जनताले प्रश्न बुझेको छ। केपी ओली दिउँसो राष्ट्रवादको कुरा गर्ने, राति प्रभुहरूसँग लम्पछार पर्ने कुरा नेपाली जनताले स्पष्ट बुझेको छ। केपी ओली लामो समयदेखि नेपालको राष्ट्रियता, नेपालको राजनीतिमा उनको हैसियत के थियो भन्ने कुरा जनतालाई प्रश्नसँग थाहा छ। त्यो भएर आज केपी ओली आफू स्वयंले आफ्नो स्वविवेकले यो निर्णय गरिरहेका छैनन्। विदेशीहरूको इसारामा, विदेशीहरूको दलाली गरेर, विदेशीहरूको पाउमा लम्पछार परेर सत्ता र कुर्सीको लागि देश, जनता र राष्ट्रियतामाथि आज केपी ओलीले कुठाराघात गरेका छन् र अदालतले कानुनी हिसाबबाट त्यो गलत हो भन्दा पनि नैतिक हिसाबले न राजीनामा दिए, अझ त्यसका विरुद्धमा विभिन्न प्रकारका
विभिन्न प्रकारका अप्ठ्यारा र कानुनी सङ्कटहरू जटिलताहरू थप्दै राष्ट्रपति स्वयंलाई असंवैधानिक कदम गर्न उक्साएर फेरि संसद विघटन गरेर चुनावमा लैजाने 5 वर्षको लागि म्यान्डेट प्राप्त गरेको, विकास समृद्धि र सुशासन 5 वर्षभित्र दिन्छु भनेर वाचा गरेको, आफूसँग 2/3 बहुमत भएको, तर त्यो 2/3 बहुमत सक्दै आज अल्पमतमा परेर अनि विदेशीहरूको विभिन्न छत्र छाया र इसारामा देश र जनतालाई कुठाराघात गर्दै आज जुन प्रकारको केपी ओलीले संसद विघटन गरेका छन्, यो संसद विघटनको एकमात्र कारण भनेको केपी ओली सत्तामा रहन चाहन्छन् र त्यो सत्ताको लागि देशी विदेशी सबै प्रकारका मान्छेहरूको सहयोग लिन चाहन्छन् र यो उनको आफ्नो डिजाइनभन्दा बाहिरको डिजाइनमा उनी चलिरहेका छन्। अब चाहिँ अहिले संविधान संशोधन गरेर होइन अथवा अध्यादेश ल्याएर चाहिँ चुनावमा जाने भन्ने कुरा भइरहेछ के अध्यादेशले अब चुनाव ल्याउँछ त? चुनाव हुन्छ त? अध्यादेशले चुनाव ल्याउने होइन। केपी ओलीको असंवैधानिक कदम हिजो विगतमा जसरी सचियो, हिजो जसरी न्यायालयले त्यसलाई खारेज गर्यो, अब न्यायालयले त्यसरी नै फेरि खारेज गर्छ र केपी ओली नेपालको इतिहासमा अब कहिल्यै पनि नउठ्ने गरी र म नउठ्ने गरी केपी ओलीको अन्त्य हुन्छ भन्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई नेपालको राजनीतिक इतिहासमा भन्न चाहन्छु, केपी ओलीको इतिहासमा अब राजनीतिक जीवनमा अब केपी ओलीको नेतृत्वमा नेपालमा कुनै चुनाव हुँदैन। म तपाईँलाई एकदम प्रष्टसँग भन्न चाहन्छु, कुनै चुनाव हुँदैन, त्यो सम्भवै छैन र केपी ओलीको नेतृत्वमा देशमा अब कुनै चुनाव हुँदैन। म फेरि पनि यो दोहोऱ्याएर भन्न चाहन्छु। अभिजीज्यू, बन्दाबन्दीको स्थितिमा नेभी सङ्घले सडक सङ्घर्षमा उत्रिसक्यो। हिजो भर्खरबाट उसले मसाल निकाल्न सुरु गरिसक्यो। योभन्दा अगाडिको जुन संसद विघटनमा अनेरा सोभियु क्रान्तिकारी र अहिलेको अनेरा सोभियुले अग्रमोर्चामा रहेर आन्दोलनको लिड गरिरहेको थिए। तपाईँहरू अहिले चाहिँ अलिक सुस्ताउनु भएको भन्ने एउटा खण्डन छ, त्यसलाई के भन्न चाहनुहुन्छ? होइन, त्यस्तो छैन। हिजो हामी पनि देशभरि रूपमा हामीले साङ्केतिक रूपमा हिजो पनि हामीले पुतला दहन गरेका छौँ। देशभरि कार्यकर्ताहरूलाई हिजो हामीले सुरुमै सबैभन्दा पहिला नै देशभरि पुतला दहन गर्न विभिन्न प्रकारका सङ्घर्षका कार्यक्रमहरू हिजो घोषणा गरिसकेका छौँ। हिजो यो प्रतिगमनलाई पहिलो संसद विघटन जस्तो प्रतिगामी निर्णयलाई अनेरा सोभियु लगायतका केही साथीहरूले लडेर हामीले परास्त गऱ्यौँ। तर अब यो झन् एकदम केपी ओली त्यति समय पनि 1 महिना पनि नटिक्ने हामीले किन देखिरहेका छौँ भने नेभी सङ्घ हिजो सबभन्दा पहिला नेभी सङ्घ पनि आज सडकमा हिजो हामीले देखिरहेका छौँ। त्यसो हेर्दाखेरि नेभी सङ्घ पनि यो आन्दोलनमा थपियो भनेपछि हिजो त हामीले 1 महिना 1.5 महिना लगाएर केपी ओलीलाई ढाल्यौँ। अब हामी 15 दिन पनि लगाउँदैनौँ। नेभी सङ्घ पनि यहाँ आइसकेपछि, अरू सङ्गठन आइसकेपछि यो खुसीको कुरा हो। तर हामी अहिले चुप लागेर बसेका छैनौँ, हामी पनि देशभरि रूपमा लागेका छौँ। जसरी योभन्दा अगाडिको प्रतिगमनको विरुद्धमा भनेर एउटा सडक सङ्घर्षको घोषणा गर्नुभयो, त्यसका सहसंयोजक रहनुभएका योगेश भट्टराई अहिले यो प्रतिगमन सचियो भनेर, आधा सचियो भनेर यो तपाईँहरूबाट अलिकति छुटिनु भएको भन्ने एउटा आरोप छ। के साँच्चीकै योगेश भट्टराई यो प्रतिगमनको विरुद्धमा तपाईँको साथमै हुनुहुन्छ कि उहाँ त्यो केपी शर्मा ओली पक्षधरमा गइसक्नु भएको? होइन, त म एकिनका साथ त म उहाँको व्यक्तिगत निर्णयको बारेमा अथवा उहाँको आफ्नो के हो कुरा म त्यो सबै कुरा भन्न सक्दिनँ। तर आज बाहिर देख्दाखेरि योगेश भट्टराई जो जसरी प्रतिगमनका विरुद्धमा केपी ओलीको निरङ्कुशता, तानाशाही, अहम र दम्भ, घमण्ड, असंवैधानिक कदम र निर्णयका विरुद्धमा जसरी फ्रन्ट लाइनमा उभिनु भएको थियो, आज यो असंवैधानिक कदम गर्ने सन्दर्भमा आइपुग्दाखेरि उहाँ चाहिँ निर्णायक रूपले उभिनु भएन भन्ने मैले सुनेको हुँ। मलाई फेरि आशा र विश्वास के छ भने योगेश भट्टराई आफैमा अग्रगमन र परिवर्तनको सडक सङ्घर्षबाट स्थापित भएको एउटा युवा नेता भएको हुनाले योगेश भट्टराईले पक्कै पनि प्रतिगमनलाई, असंवैधानिक कदमलाई सेवा पुर्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँ अग्रगमनको आन्दोलनले जन्मिएको मान्छे हो, अग्रगमनको रापतापमा जन्मिएको हुर्किएको मान्छे भएको हुनाले योगेश भट्टराईलाई ढिलो चाँडो अग्रगमन र परिवर्तनकै बाटो रोज्नुहुन्छ। संवैधानिक र कानुनी राज्यकै अवधारणा अन्तर्गत उहाँले आफ्नो विषय राख्नुहुन्छ जस्तो लाग्छ। भनेपछि यो कोरोना महामारीको बिचमा बन्दाबन्दीको स्थितिमा पनि अनेरा सोभियु क्रान्तिकारी लगायतका नेतृत्वहरूले तपाईँहरू नेतृत्व गरेर सडक सङ्घर्षमा जानुहुन्छ, नेपाली जनताले बुझ्दा हुन्छ होइन? होइन, हामीले के भनेका छौँ भने यसबेला हाम्रो दुईटा सङ्घर्षका हाम्रा दुईटा कामहरू हुन्। एउटा महामारीबाट जनतालाई बचाउनको लागि हाम्रो आफ्नो सामर्थ्यले के गर्न सक्छौँ जनतालाई सहयोग पुर्याउने, जस्तो आज हामी रक्तदान गरिरहेका छौँ, कतिपय हेल्प डेस्क बनाएर हामी सहयोग गरिरहेका छौँ, कतिपय हामी अरू विभिन्न अस्पतालहरूमा समन्वय गरिरहेका छौँ, एउटा यो गरिरहेका छौँ। अर्को राजनीतिक महामारीको लागि ओली र विद्या भण्डारीको असंवैधानिक कदमका विरुद्धमा सङ्घर्ष गर्ने भनेका छौँ। स्वास्थ्य प्रोटोकल अपनाएर हामी प्रतिगमनका विरुद्धको सङ्घर्ष जारी राख्छौँ। तपाईँहरूलाई एउटा आरोप लाग्ने गर्छ रञ्जितजी, जस्तो कि तपाईँहरू विरोधको लागि मात्रै विरोध गर्नुहुन्छ। जसरी यत्रो कोरोनाको महामारी भयो, यो बेलामा यता स्कुलहरू खाली छन्, कलेजहरू खाली छन्, होटलहरू खाली छन्, तपाईँले त्यसमा कुनै पनि ठाउँमा आइसोलेसनको
सेन्टर घोषणा गर्न सक्नु भएन, आइसोलेसन बनाउन सक्नु भएन। जब सरकारको विरुद्धमा उठ्नु पर्यो तब मात्रै अनेरा सबै क्रान्तिकारी अगाडि आउँछ भन्छन्। यसको वास्तविकता चाहिँ के हो? तपाईँहरूले यो कोरोनाको विरुद्धमा लड्न चाहिँ तपाईँहरूले साथ नजुटेकै हो? म तपाईँलाई भन्न चाहन्छु, मैले विश्वविद्यालयको पदाधिकारीलाई विभिन्न कलेजहरू अस्थायी आइसोलेसन तयार गर्न दिनको निम्ति मैले विश्वविद्यालयको पदाधिकारीलाई भनेको छु। उहाँहरू तयार हुनु भएन। म तपाईँलाई भन्न चाहन्छु, 4वटा क्याम्पसका क्याम्पस प्रमुखहरूलाई मैले फोन गरेर आइसोलेसन सेन्टर बनाउन दिनको निम्ति अनुरोध गरेको छु। कतिपय प्राइभेट कलेजहरूलाई पनि मैले अस्थायी आइसोलेसन सेन्टर बनाउन दिनको लागि आग्रह र अपिल गरेको छु। तर कतिपय सार्वजनिक शैक्षिक संस्थाहरू पनि दिएनन्। अनेरासमी क्रान्तिकारीले सबै कुराको व्यवस्थापन गर्न नसके तापनि राज्य हुँदाहुँदै राज्यले गर्न नसकिरहेको बेलामा अनेरासमी क्रान्तिकारीले सबै कुरा गर्न त सक्दैन थियो। यद्यपि हामीले सहयोग पुर्याउन खोजेको कुरा, हामीले यो महामारीको बेलामा आफ्नो भूमिका उठाउन खोजेको कुरा छ। सँगै हामीले राज्यलाई भनेका थियौँ, राज्यले यो सार्वजनिक शैक्षिक संस्थाहरू अथवा कतिपय चाहिँ सङ्घ संस्थाहरूलाई, विद्यालयहरूलाई पनि आइसोलेसन सेन्टर बनाउने कुरामा राज्यले पहल गरोस्। आवश्यक पर्छ भने यो राज्यले टुडीखेलमा चाहिँ अस्थायी आइसोलेसन बनाओस्। जस्तै तपाईँ हेर्नुहोस्, रामलीला मैदानमा चाहिँ भारतको रामलीला मैदानमा 500 बेडको चाहिँ आइसियु सहितको त्यहाँ अस्पताल निर्माण गरे 15 दिनमा। हामी पनि बनाऊ। त्यसको लागि अनेरासमी क्रान्तिकारीले कति स्वयंसेवक दिनुपर्छ। हामी टुडीखेलमा आइसोलेसन सेन्टर बनाउनको निम्ति स्वयंसेवकीय भूमिका निर्वाह गर्न तयार छौँ। स्कुल कलेजमा अस्थायी प्रकारको आइसोलेसन सेन्टर बनाउनुहोस्, हामी त्यहाँ भूमिका निर्वाह गर्न तयार छौँ। तर राज्य तपाईँले देखिराख्नु भएको छ, 3 करोड जनसङ्ख्या छ, 27,000 बेड छ भनिएको छ। मान्छे अक्सिजन नपाएर, चाहिँ बेड नपाएर, त्यस पछाडि आइसियु र भेन्टिलेटर नपाएर मान्छे दैनिक मरिरहेको छ। देशको प्रधानमन्त्री कहाँ चाहिँ यो अस्पतालमा कहाँ अक्सिजन छैन, कहाँ छैन। देशको तपाईँ मन्त्रीहरूको हालत हेर्नु होला। मान्छेलाई यहाँ अक्सिजन चाहिएको छ, मान्छेलाई यहाँ अस्पताल चाहिएको छ। उहाँ चाहिँ आर्यघाटमा दाउराको कमी नगर्नु होला भनेर यस्ता प्रकारका गैर जिम्मेवार जुन सरकारको तौर तरिका छ। हामीले सरकारलाई भनेको के हो भने, हामी देशको एउटा नागरिकको हैसियतले राज्यप्रति हाम्रो अनेकौँ असहमतिहरू छन्, यो राज्यको अनेकौँ खराबीहरू छन्, गलत कामहरू छन्, त्यो बारेमा हाम्रो फरक धारणा छ। तर यो महामारीको बेलामा यो महामारीले कुनै पार्टी भन्दैन, कुनै समूह भन्दैन, कुनै केही भन्दैन। हामी एउटा नागरिकको हैसियतले हामी भूमिका निर्वाह गर्न तयार छौँ भन्दा हामीले पाएका छैनौँ। राज्य नियन्त्रित शैक्षिक संस्था र मैले तपाईँलाई भने म नामै लिदिन सक्छु। म 4-5वटा कलेजका क्याम्पस प्रमुखहरूलाई त मैले फोन गरेको छु, तपाईँको कलेज हामीलाई 3 महिनालाई दिनुहोस्, आइसोलेसन बनाउँछौँ भनेर मैले 2-4 जनालाई भनेको छु। विश्वविद्यालयको पदाधिकारीले कुनै पनि कलेजहरू सरकारले नदिनु भनेको छ, आइसोलेसन नबनाउनु भनेको छ। यो सरकारको कुरा हो र सरकारले यो महामारीको यस्तो स्थितिमा आफ्नो ड्युटी पुरा गरेको छैन, जिम्मेवार बनेको छैन, आफ्नो कर्तव्य पुरा गरेको छैन भने अनेरासमी क्रान्तिकारीले कसरी चुप लागेर बस्छ? ताली बजाएर सरकारले राम्रो गरेको छ भनेर केपी ओलीको उखान टुक्कामा कसरी हाँसेर ताली बजाउन सक्छ? त्यो भएको हुनाले हामीले विरोध होइन, हामीले खबरदारी गरेका हौँ, हामीले राज्यलाई प्रश्न उठाएका हौँ। कसैलाई हामीले उठाएको प्रश्न मन नपर्न सक्छ, कसैलाई जवाफ नभए पछाडि हाम्रो क्वेसनहरू हामीले उठाएका क्वेसनहरूले उसलाई असजिलो अप्ठ्यारो हुन सक्छ। कतिपय केपी ओलीलाई बा भनेर आई लभ यु भन्नेहरूलाई हाम्रो प्रश्न मन नपर्न सक्छ। हामीले बोलेको कुरा उसलाई विरोध लाग्न सक्छ। उसले त्यहाँ केपी ओलीलाई बा भनेर सबैले आई लभ यु भन्न सक्छ, तर हामी भन्दैनौँ। भन्नको लागि उनले काम गर्नु पर्यो, राज्यको अनुमति दिलाउनु पर्यो। अध्यक्षज्यू, अबको केही बेरमा तपाईँहरू 149 जना सांसदको हस्ताक्षर लिएर सर्वोच्च अदालतमा रिट हाल्दै हुनुहुन्छ। त्यसको सर्वोच्चले पुनःस्थापना गरिदिएला संसदलाई, त्यो हाम्रो शुभकामना छ। तर केही गरी पुनःस्थापना भएन र मध्यावधि चुनाव हुने नै भयो भने के माओवादी केन्द्र चुनावको लागि तयार छ? हामी त चुनावको लागि तयार छौँ भन्ने कुरा त हामीले 63 पछाडि नै भनिसकेका छौँ। चुनावको लागि तयार छौँ भनेको होइन, तर छैनौँ भनेको छैनौँ। तर तपाईँ महामारीको यो बेलामा लासहरूको थुप्रोमा सत्ताको कुर्सीको लागि चुनाव गर्ने भन्ने कुरा, जनताको महामारीको बेलामा यो सारा समस्या भएको बेला असंवैधानिक कदम उठाएर मनपरी गरेर चाहिँ आफ्नो सत्ता र कुर्सीको मोहलाई चाहिँ सिद्ध गर्ने कुरा, तृप्ति लिने कुराको हामी साक्षी बस्न सक्छौँ। र तपाईँलाई भनौँ नो चुनाव हुन्छ ल, संवैधानिक हिसाबले कुनै समस्या आदि इत्यादि भयो भने चुनाव हुन्छ। तर केपी ओलीको नेतृत्वमा चुनाव हुँदैन देशमा, यो कुरा तपाईँ बुझिराख्नु होला। चुनाव गर्ने गरी केपी ओलीले गरेको पनि होइन। र हामीलाई विश्वास फेरि के छ भने न्यायालयले, नेपालको संविधानको व्याख्याता भनेको सर्वोच्च अदालत न्यायालय हो र त्यो न्यायालयले नै न्यायपूर्ण निर्णय गर्न सकेन अथवा चाहिँ यो संविधानको सही व्याख्या गर्न सकेन भने देश कुन दुर्दशातिर जान्छ। त्यसैले हामीलाई पूर्ण विश्वास छ हिजो पनि सर्वोच्च अदालतले अनेकौँ टिप्पणीहरूका बावजुद पनि सही निर्णय गरेको हो, अब पनि गर्नेछ।
र मानव सर्वोच्च अदालतले गरेन भने पनि नेपालको राजनीतिक इतिहासमा एउटा चाहिँ संविधानमा के कुरा लेखिएको छ भने इतिहासको निर्माता जनता हो भनेर संविधानमा लेखिएको छ। यो इतिहासको यसरी बिट मर्यो भने, यो अग्रगमन र परिवर्तनको बिट केपी ओलीको प्रतिगामी कदमले मर्यो भने अर्को नयाँ इतिहासको नयाँ पाना जनताले फेरि अर्को सङ्घर्षबाट लेख्नेछन्। यो कुरामा के कुनै गुन्जाइस छैन र यसमा दुःख मान्नुपर्ने केही जरुरी छैन। यहाँले अन्तिममा अब यो संसद विघटनलाई चाहिँ हजुरले चाहिँ कसरी बुझ्नु भएको छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? ठोस निर्णय नेकपा माओवादी केन्द्रको चाहिँ के छ ठोस निर्णय? संसद विघटन पूर्णतया असंवैधानिक छ, गलत छ। यो अदालतले यसलाई सच्याउँछ। केपी ओलीले आफ्ना सबै बाटाहरू बन्द भएपछि सत्ता र कुर्सीमा जसरी एउटा चाहिँ माछोलाई पानीबाट बाहिर निकालेपछि त्यसको अस्तित्व सिद्धिन्छ, केपी ओली कुर्सी र सत्ताभन्दा बाहिर निस्केपछि आफ्नो अस्तित्व सिद्धिने भएको हुनाले कुर्सी र सत्ताको लागि सबै प्रकारका हरकत गर्न केपी ओली तयार भएको। तर यो केपी ओलीको यो हरकतले यो अन्तिम हरकत हो। अब यस पछाडि केपी ओलीको कुनै दायाँ बायाँ केही कुनै षड्यन्त्र टिक्नेवाला सफल हुनेवाला छैन। अब देश नयाँ ढङ्गबाट अगाडि बढ्छ। केपी ओली रहित देश अब चाँडै बन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। हस्, धन्यवाद।